सर्वशिक्षा मिसनको वर्षिनी एउटा कार्यक्रम छ, त्यो के हो भने निर्मल विद्यालय सप्ताह भन्ने, यो सप्ताहव्यापी भनौँ एक हप्ता विद्यालय परिवेशहरू विद्यालयहरू सफा गर्ने कार्यक्रम वर्षिनी गरिन्छ। र यो यस वर्षको निर्मल विद्यालय सप्ताह अस्ति 24 सितम्बरदेखि सुरु भएर आज 28 को दिन यो समापन गरियो र आजको दिन यो अन्तिम दिन यस क्षेत्रमा पुलजारका भनौँ पुलजार सर्कलभित्रमा विशेष बिजनबारीमा चैनपुर प्राथमिक पाठशाला विद्यासागर प्राथमिक पाठशाला युनिट 1 युनिट 2 अनि विद्यासागर हायर सेकेन्डरी स्कुलले एउटा ऱ्यालीको आयोजना गरेको थियो, जुन ऱ्याली विद्यासागर स्कुलको प्राङ्गणबाट सुरु भएर बिजनबारी परिक्रमण गरी फेरि स्कुलमा आएर यो समापन गरियो। यो ऱ्यालीमा विद्यार्थीहरूले विभिन्न सफाइ सम्बन्धी स्वच्छ भारतकै यो एउटा कार्यक्रमको एउटा अङ्ग पनि हो र निर्मल विद्यालय सम्बन्धी प्ले कार्डहरू लेखेर बोकेर बजार परिक्रमण गरे र यसको अर्को चरणको कार्यक्रम सिटेन्ड्रको एउटा कार्यक्रम पनि थियो, जुन सिटेन्ड्र विद्यासागर हायर सेकेन्डरी स्कुलमा अपराह्न हामीले सम्पन्न गऱ्यौँ, जसको फलाफल हामी सोमबार घोषणा गरेर हामीले सम्बन्धित एसआई अफिसमा बुझाउनेछौँ। र विशेष यो जुन चाहिँ निर्मल विद्यालय सप्ताह पालन गरिरहेको छौँ, यो निर्मल विद्यालय सप्ताह पालन चाहिँ भारत सरकार मिनिस्ट्री अफ एचआरडीद्वारा यो आयोजित गरेको कार्यक्रम हो र यो कार्यक्रम चाहिँ हामी प्रत्येक वर्ष नै यसलाई मनाउँदै आउँदैछौँ र यो वर्ष पनि यो 2018 पनि 24 सेप्टेम्बरदेखि 29 सेप्टेम्बरसम्म यो निर्मल विद्यालय सप्ताह पालन गर्नुपर्ने र यो चाहिँ प्रत्येक स्कुलहरूले यसलाई पालन गर्नुपर्ने र विशेष यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ नानीहरू स्कुलहरू हाम्रो परिवेशहरू सफा सुग्घर राख्नुपर्ने यो जानकारी दिनको लागि यो निर्मल विद्यालय सप्ताह पालन गरेको र हामीले नानीहरूलाई पाठ्यक्रम सँगसँगै अन्य विषयहरूमा पनि जानकारी गराउनुपर्ने भएकोले र सरकारले यो योजना दिएको छ र यसमा विशेष 24 तारिकदेखि यसलाई एउटा स्कुल कसरी साफसफाइ राख्नुपर्ने, नानीहरू कसरी सफाइमा बस्नुपर्ने अनि नानीहरूको यो पाठ्यक्रम सँगसँगै अरू डेभलपहरू कसरी गर्नुपर्ने यो विषय थुप्रै यो 6 दिनको जुन कार्यक्रम छ यसमा थुप्रै कार्यक्रमहरू समावेश भएको छ र यसलाई हामी पर डे गरेर प्रत्येक दिन 6 दिन हामी यसलाई यो कार्यक्रम गर्नेछौँ र यसरी नै यो सफाइ कार्यक्रम जुन चाहिँ हामीले 24 दिन गरेर आयौँ, 24 तारिक स्कुल साफसफाइ, 25 तारिक हामीले यसरी वरिपरिको यो स्कुल वरिपरिको जुन चाहिँ हाम्रो गार्डनहरू छ यो गार्डनहरू साफसफाइ गरेर यसमा बिरुवाहरू लाउने काम, जसमा कि हरियाली देख्ने र हरियाली पनि हामीलाई चाहिन्छ, रुखपातहरू हामीलाई चाहिन्छ, आवश्यक पर्छ र साफसफाइ स्कुललाई पनि साफसफाइ हुने अनि हरियाली पनि हुने यो। त्यस पश्चात हामीले फेरि 26 तारिक हामीले ह्यान्डवास कार्यक्रम राखेको थियौँ, जसमा कि नानीहरूले खाना खाएर कसरी हात धुनुपर्छ अथवा खाना खानु अगाडि कसरी हात धुनुपर्छ अनि खाना खाइसके पश्चात कसरी हात धुनुपर्छ, त्यसरी नै टोइलेट जानु गइसकेर टोइलेटबाट आएर साबुनले कसरी हात धुनुपर्छ यो विषयमा सम्पूर्ण नानीहरूलाई शिक्षक शिक्षिकाहरूले जानकारी गराइरहेका छन्। यसरी नै 27 तारिक सिटेन्ड्र कार्यक्रमहरू छ, यो सिटेन्ड्र कार्यक्रमहरू गऱ्यौँ, नानीहरूलाई सिटेन्ड्र बसेर चित्र बनाऊ प्रतियोगिता यो एउटा कार्यक्रम राख्यौँ र यसमा जुन नानीहरूले एकदमै राम्रो ड्रइङहरू गरेको छन् यो ड्रइङहरूलाई हामीले सर्कल अफिसमा पठाएर यसलाई माथि अझै माथि हाई लेभलमा पठाउने यो कार्यक्रमहरू छ। यसरी नै आज 28 तारिक हामी स्कुलहरू मात्रै नभएर स्कुलमा नानीहरू अथवा स्कुलको वरिपरि मात्रै नभएर गाउँ समाज सहर बजार प्रत्येकले नै आफ्नो परिवेश सफा राख्नुपर्छ, प्रत्येकले नै आफ्नो लाउने लुगादेखि लिएर घर आँगनदेखि लिएर सबै सफा राख्नुपर्छ भन्ने उद्देश्यले हामीले आज पुल बिजनबारी विशेष बिजनबारी प्राथमिक पाठशाला युनिट 1 विद्यासागर प्राथमिक पाठशाला युनिट 2 विद्यासागर हायर सेकेन्डरी स्कुल र चैनपुरे प्राइमेरी स्कुललाई लिएर एउटा ऱ्याली निकाल्यौँ। स्कुलबाट यो ऱ्याली बिजनबारी बजार हुँदै हामी बजार परिक्रमा गरेर फेरि स्कुलमा आयौँ र यसले चाहिँ विशेष
जनमानसमा के सन्देश दिन चाहेको भनेदेखिन हाम्रो बजार वरिपरि गाउँघरका मान्छेहरूले पनि यो आज नानीहरूले प्ले कार्ड बोकेर जुन लेखेर प्ले कार्डमा लेखेर मानिसहरूलाई जनाउने काम अथवा बुझाउने काम गर्यो यसले चाहिँ सहर बजारका मानिसहरू गाउँघरका मानिसहरूले पनि आफ्नो परिवेश आफ्नो घर आँगन आफ्नो टोइलेट आफ्नो घर सबै साफसफाइ प्रत्येक दिन साफसफाइ राख्नु जरुरी छ र राख्नुपर्छ भन्ने एउटा जानकारी गराउने उद्देश्यले आज हामीले यो र्याली निकालेका हौँ र यसरी नै हाम्रो अन्य कार्यक्रमहरू पनि छ जस्तो नानीहरूलाई हामीले अझै शारीरिक मानसिक बाहेक अन्य जस्तो गेम्स एन्ड स्पोर्ट्सहरू गराउने अनि डान्सिङ एन्ड सिङ्गिङको कार्यक्रमहरू र यस्तै अन्य को करिकुलमहरू पनि हामी नानीहरूलाई गराउँदै नानीहरूको विशेष मानसिक शारीरिक र भौतिक ज्ञानहरू बढाउने कार्यक्रमहरू हामी लागि परिरहेका छौँ र यो विशेष निर्मल विद्यालय सप्ताहको उद्देश्य नै यही रहेको म यहाँबाट जानकारी गराउँछु।